नुवाकोट जिल्ला नेपालको मानचित्रमा मध्य क्षेत्रको प्रदेश नम्बर 3 अन्तर्गत राजधानी काठमाडौँको उत्तर पश्चिम दिशामा अवस्थित एक ऐतिहासिक पृष्ठभूमिले सज्जित जिल्ला हो। नेपालको कुनै पनि अञ्चलको सिमाना तथा अन्तर्राष्ट्रिय सिमानालाई समेत नछुने र भौगोलिक विभाजन अनुसार पहाडी प्रदेशमा अवस्थित यो जिल्ला झण्डै अर्धचन्द्राकार रूपमा पूर्व पश्चिम फैलिएर रहेको छ। यस जिल्लामा उच्च पहाडी क्षेत्रको एठार हिमालयको दक्षिण ढाल, पहाडी क्षेत्रको बीचमा यत्रतत्र छरिएर रहेका समथर बेसी र टारहरू लगायतका विविध भौगोलिक विशेषताहरू पाउन सकिन्छ। भौगोलिक बनावट पहाडी भूभागको अंश 71%, लेकाली भूभागको अंश 18% तथा टार बेसी र समथर भूभागको अंश 11% रहेको छ। नेपालको मानचित्रमा नुवाकोट जिल्लाको अवस्थिति 2745 देखि 2820 उत्तरी अक्षांशसम्म र 850 देखि 8545 पूर्वी देशान्तरसम्मको फैलावटमा रहेको छ। समुद्री सतहबाट न्यूनतम 447 मिटरदेखि अधिकतम 5144 मिटर उचाइसम्म भू धरातल रहेको यस जिल्लाको क्षेत्रफल 1121 वर्ग किलोमिटर रहेको छ। जिल्लाको समग्र भू धरातलीय हिसाबमा मुख्यत 3 भागमा विभाजन गर्न सकिन्छ। नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्नु अघिसम्म 1 नम्बर पश्चिम अन्तर्गत रहेको यस जिल्लाको नामाकरण गोपाल वंशीय शासनकालदेखि नवकोट, नवकोट्य, नवक्वात, नवकोटबाट उपभ्रंश हुँदै हालको नुवाकोट रहन गएको ऐतिहासिक अनुश्रुति रहेको छ। नुवाकोट जिल्लाको नामाकरण नौकोटबाट भएको भए तापनि सल्यानकोट र धुवाकोट पश्चिम नम्बर 1 बाट 2019 सालमा जिल्ला विभाजन हुँदा धादिङ जिल्लामा र कालीकोट रसुवा जिल्लामा परेको बाँकी नुवाकोट, बेलकोट, मालाकोट, प्यासकोट, सिमलकोट, भैरमकोट, नुवाकोट जिल्लामा रहेको छ। धार्मिक तथा ऐतिहासिक स्थल फिर्केपकोट जुन नुवाकोटको 9 कोट मध्ये 1 हो, जहाँ न राज्यको उपस्थितिको भान हुन्छ न त राजनैतिक दलहरूको नै। पुरै गाउँ मगर जातिको मात्र बसोबास भएको साविकको खड्ग भन्ज्याङ 3 र हालको तारकेश्वर गाउँपालिका 6 मा पर्दछ। भट्टार सदरमुकामबाट मात्र 8 किलोमिटरको दूरीमा रहेको यस गाउँमा सिधै आफ्नै गाविसबाट भने अहिलेसम्म मोटर बाटो जोडिएको छैन। विगतको वर्षहरूमा चाहिँ धार्मिक तथा ऐतिहासिक कार्यको सिलसिलामा त्यहाँ पुग्दा बुढा बाआमा तथा अन्य महानुभावहरूसँग फलाकुसारी गर्ने मौका मिलेकाले फिर्केपकोटको विकासको लागि जनस्तरबाट र राष्ट्रिय स्तरबाट के कसो गर्न सकिन्छ भन्ने विषयमा छलफल गरियो। माघे संक्रान्तिको अघिल्लो दिन बेलुका यस कोटमा ठुलो मेला लाग्ने गर्दछ। तत्कालीन महाराज पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गर्दा पटक पटक हार बेहोर्नु परेको र यस कोटमा आई भूमे ठाकुर महादेवको स्थापना गरी भूमेस्थान महादेव नामाकरण गरी पूजा आजा गरेपछि नुवाकोटको विजय गर्नु भएको किम्वदन्ती रहिआएको छ। गाउँमा पानी नपरेमा, खडेरी परेमा, पशु पन्छीमा कुनै रोग व्याधि लागि महामारी फैलिएमा यस स्थानमा आई पूजा पाठ गरेमा सम्पूर्ण रोग व्याधि निर्मूल हुने र खडेरी मुक्त हुने जनविश्वास रहिआएको छ। साथै उक्त गाउँमा कुनै पनि बिहे, व्रतबन्ध, पूजा आजा र कुनै पनि शुभ कार्य गर्नु पूर्व घुमेस्थान महादेव मन्दिरमा गई पूजा आजा गर्ने प्रचलन रहिआएको छ। ऐतिहासिक फिर्केपकोट भन्दा माथिल्लो पट्टि ठिक्की जाँतो नामक डाँडा रहेको छ, जहाँ प्राचीन कालमा तामाङ राजाको बसोबास रहेको थियो। उक्त डाँडाको छेउमा पोखरी चुल्ली नामको डाँडा रहेको छ, जहाँबाट रसुवाको लान्टाङ 2 हिमाल तथा अन्य हिमालको साथै नुवाकोट र धादिङको अधिकांश भूभाग देख्न सकिन्छ।
नुवाकोटको सात तले दरबार बट्टार सहित सम्पूर्ण भूभागको प्रत्यक्ष अवलोकन गर्न सकिने उक्त स्थान तारकेश्वर गाउँपालिका छमा पर्दछ। पर्यटकीय स्थलको प्रशस्त सम्भावना रहेको यस ठाउँमा कसैले पनि आवाज नउठाएको र कहीँ कतै यस कोटका बारेमा जानकारी दिने किसिमको प्रयास हालसम्म भएको छैन। उक्त स्थानमा राज्यको ध्यानाकर्षण गराउने उद्देश्यले हामीलाई भूमि स्थान संरक्षण समितिका अध्यक्ष रुद्र बहादुर मगरले यस स्थलको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। प्रचुर सम्भावना बोकेको यस फिर्केपकोट धार्मिक तथा ऐतिहासिक सम्पदालाई जोगाउनु सबैको नैतिक कर्तव्य पनि भएकोले तपाईँ हामी सबै यसको संरक्षण र सम्वर्धनको निमित्त लाग्नु पर्दछ। यस स्थलको बारेमा अधिकांश जानकारी गराउन सहयोग गरिदिनु भएकोमा भूमि स्थान संरक्षण समिति तथा पर्यटन विकास बोर्डलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।